भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हेलो हाई नमस्ते सम्पूर्णमा म अस्मिता लिम्बू आज पनि फेरि तपाईहरुको माझ उपस्थित भएको छु। आज लामो समयको अन्तरालपछि चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु, जुन चाहिँ भिडियो यस क्वारेन्टाइनको बन्दले गर्दा हामी सबै साथीभाइहरु दिदीबहिनीहरु रुममै भएको कारणले एउटा भिडियो बनाउन गइरहेको छु र उहाँहरुको सहायताले र जुन चाहिँ भिडियो हामीले दैनिक किचनमा एउटा पकाएर बनाएर खाने एउटा परिकार जस्तै खाना फ्रुटहरु को चाहिँ एउटा परिकार हो, जुन चाहिँ साधारण सलादको डेकोरेसन गर्न गइरहेको छु र जुन चाहिँ डेकोरेसन गरेर तपाईहरुलाई म यस मेरो अस्मिन ब्लग च्यानलमा देखाउने नै छु भन्दै आज चाहिँ म अब सलाद बनाउन गइरहेको छु र तपाईहरुलाई कस्तो लाग्छ यो मेरो सानो प्रयास। यदि तपाईहरुलाई मन परेमा लाइक कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनुहोस् भन्दै स्वागत छ। हजुर यो चाहिँ मैले अब सलादको डेकोरेसन र सलाद बनाउनको लागि रेडी पारेको हो। यो चाहिँ एउटा सलाद खाने साग, ग्रीन साग हो अनि यो चाहिँ रातो मुला, यो टमाटर हो। नर्मली साधारण बनाउनलाई यो चाहिँ गाजर अनि यो चाहिँ काँक्रा, हरियो काँक्रा, यो सलाद खाने चेरी टमाटर हो सानो। अनि यो चाहिँ मैले साधारण किसिमको चाहिँ डेकोरेसन बनाउनलाई यहाँ रेडी पारिरहेको छु र म सुरु गर्ने छु। लेट्स स्टार्ट। ल है म चाहिँ अब सर्वप्रथम टमाटरलाई काट्न गइरहेको छु। यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हामीलाई नाइफ चाहिँ एकदम लाग्ने चाहिन्छ है, एकदम लाग्ने र यसलाई चाहिँ लेबलले मिलाएर काट्नुपर्छ। यो चाहिँ खासै नलाग्ने रहेछ त। Oh no! यो चाहिँ हामीले यसलाई डेकोरेसनको लागि थालमै राख्नुपर्छ। काटेको टमाटरलाई साइडमा डेकोरेसनको लागि यसरी लाइन लगाउने। यो चाहिँ टमाटरको गर्दैछु मैले। यो चाहिँ मैले टमाटरलाई चाहिँ राउन्ड पारिरहेको छु। अब यसमा फेरि प्लस काँक्रा हुन्छ। यसलाई चाहिँ पुरा हल्का एउटा डेकोरको लागि कोर्ने हैन सरी। अब यसमा काँक्रा प्लस हुन्छ फेरि। अनि यसलाई चाहिँ यसरी हल्का पातला गरी काट्ने। काँक्रालाई यसमै प्लस गर्ने यसरी फेरि राउन्ड तरिकाले नै यसरी हुन्छ। त्यसै गरी मैले फेरि काँक्रालाई काटेर यो जसरी टमाटरलाई राउन्ड पारे काँक्रालाई पनि मैले त्यसरी नै फेरि अर्को राउन्ड पारिसकेको छु र यसमा मैले प्लस अब रातो मुला पनि मिक्स गरेर यसलाई साधारण यसमा प्लस गरेर चाहिँ डेकोर गर्न लागिरहेछु र यो पनि म अब काँक्रा यो रातो मुलालाई पनि यसै गरी काट्ने छु। राउन्ड यसमा पनि राउन्डै हुन्छ। यो मैले रातो मुला पनि राउन्ड गरी काटेको छु र यसलाई पनि म यसैमा प्लस गरेर मिसाइरहेको छु। त्यस्तै अर्को थर्ड राउन्डमा लाउन गइरहेछु। हेर्नु होला, यसलाई चाहिँ मैले पुरा राउन्ड गरेर काटिदिएको छु यसरी एक राउन्ड नै। मैले रातो मुलालाई पनि थर्ड राउन्ड गरिसकेँ। टमाटर फर्स्ट राउन्ड हुन्छ, सेकेन्ड राउन्डमा चाहिँ कुमकुम्बर काँक्रा हुन्छ
अनि थर्ड राउन्डमा चाहिँ रातो मुला। फेरि म यसलाई अर्को प्लस सेन्टरमा अर्को डेकोरेसन गर्ने नै छु र कन्टिन्यू हेर्दै जानु होला। त्यसै गरी मैले यो टमाटरको बोक्रालाई चाहिँ यो सेन्टरमा राखिदिएछु यो डेकोरेसनको लागि। यो चाहिँ एउटा टमाटरको बोक्रा हो र त्यसरी नै यो अर्को बोक्रा छ यहाँ। यो डेकोरेसनको लागि एउटा रोचक देख्नको लागि चाहिँ मैले राखेको छु, जसमा मैले यो एउटा हरियो सलादको लागि राखेको छु। यो चाहिँ सानो टमाटर हो, सलाद खाने टमाटर, जुन चाहिँ सबै रेडी भइसकेको छ अहिले मेरो यो सलादको डेकोरेसन। यो लास्ट भनेको हरियो ग्रिन सागलाई चाहिँ टमाटरको मिडलमा राखेर यसरी मिडलमा राखेको छु मैले, जस मिलाएर यसलाई चाहिँ टक्कै यो बीच भागमा यो कोपिला छ जुन डेकोरेसन, यसलाई टक्कै राखिदिने हो। र यो चाहिँ अहिले पूर्णतया रेडी भइसकेको छ। ल हेर्नुहोस्, मैले आजको मेरो ब्लगमा तपाईहरुलाई यो साधारण किसिमको चाहिँ मैले सलादको डेकोरेसन बनाएर तपाईहरुको माझ प्रस्तुत गरिरहेको छु। कस्तो लाग्छ तपाईहरुलाई? यदि मन परेमा लाइक, कमेन्ट अनि शेयर र सब्स्क्राइब गरिदिनुहोस् भन्दै आजलाई मेरो ट्रपिक्सलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। हाम्रो सलाद रेडी भइसकेको छ। ल हेर्नुहोस् त, सलाद हामीले तयार पारिरहेछौँ यो डेकोरेसन सहित। र अवश्य मलाई लाग्दैछ तपाईहरुलाई मन पर्ने नै छ यो मेरो सलादको डेकोरेसन भन्दै आज चाहिँ यति नै। र यदि तपाईहरुलाई मन परेमा शेयर, लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।